हेलो वेलकम ब्याक। म देवेन्द्र शेखर गुप्ता, तिमीहरूको साइन्स ट्युटर अफ इन्फिनिटी एकाडेमी। आज हामी मेनली त अब हेर एसी सकिएको छ, तिमीहरूको सबैलाई बधाई छ। अब एसी पछि के, एसी पछि त केही न केही त सोच्नु पर्यो। अब धेरैले त के भन्छ साइन्स फ्याकल्टी नै चुज गर्छन्, त्यसपछि म्यानेजमेन्टतिर जान्छन्, कोही डिप्लोमा लेभल म्यानेजमेन्टतिर जान्छन्, कोही अब हाम्रो डिप्लोमा लेभल डाइरेक्ट सिटिबिटीको इक्जामहरू दिन्छन्। उनीहरूको अब प्रिपेरेसन गर्ने कसरी, त्यसको लागि हामीले ल्याएको छौँ ब्रिज कोर्स, द्याट इज अनलाइन ब्रिज कोर्स। घरबाटै बसी बसी ब्रिज कोर्स गर्न सकिन्छ। त्यो पनि कहाँबाट, हाम्रो इन्फिनिटी एकाडेमीबाट, विथ जस्ट ओन्ली आरएस 999। 1000 पनि होइन, 1000मा 1 रुपियाँ कम, द्याट इज हाम्रो 999 ओन्ली। र अब हामीले यसमा चाहिँ मेनली चाहिँ के पढाउने, यसमा हाम्रो म्यानेजमेन्टको सबै तयारी, साइन्सतिर जाने सबै तयारी, कम्प्युटर साइन्सतिर जाने, सिटिबिटी डाइरेक्ट डिप्लोमाहरू भन्यो नि। अब डिप्लोमा भने त धेरै फरक फरकहरू हुन्छ, जस्तै याचे हुन्छ, हाम्रो पिसिएल नर्सिङ हुन्छ, अनि त्यसपछि ओभरसियरहरू हुन्छ। यो सबैको हाम्रो अनलाइन नै तयारीहरू हुन्छ इन्फिनिटी एकाडेमीबाट। ल अब यसको लागि हाम्रो डेडिकेटेड टिम अफ इन्फिनिटी एकाडेमी फर ब्रिज कोर्स, जुन हाम्रो यासी 2081 क्रास कोर्समा जुन हाम्रो टिम थियो, त्यही टिमले हाम्रो अब ब्रिज कोर्सको लागि पनि सेम टिम छ। द्याट इज हाम्रो साइन्सको लागि देवेन्द्र शेखर गुप्ता, द्याट इज मी। हाम्रो नेक्स्ट साइन्स फ्याकल्टी मेम्बर द्याट इज निशान्त कर्ण। र हाम्रो अप्सनलको लागि, अब अप्सनल त खासै सोधिँदैन, अब अप्सनलको लागि भनेपछि हाम्रो केसाङ सर भयो। अनि त्यसपछि अब म्याथहरूबाट ओभरसियरहरूको लागि धेरै चाहिन्छ नि त, त्यसको लागि हाम्रो कृष्ण कुमार यादव सर, अनि अर्को विश्वजित सर हुनुहुन्छ, विश्वजित मिश्रा सर। यिनीहरूसँग हामीले पुरा ब्रिज कोर्स तयारी गर्छौँ। ल आज म साइन्स, द्याट इज साइन्सको एउटा टपिक, द्याट इज फिजिक्स, वो पनि साइन्सको एउटा के मेन फिजिक्स टपिकको स्केलर एन्ड भ्याक्टर च्याप्टरको पढाउन गइरहेको छु। ल अब हेर, मेनली त स्केलर र भ्याक्टरमा सिम्पली कुराहरू केही हुँदैन। अब स्केलर भनेपछि सिम्पली हाम्रो के हो, त्यस्तो फिजिकल क्वान्टिटी जसले त हाम्रो भ्याक्टर एडिसन चाहिँ फ्लो गर्दैन, भ्याक्टर एडिसन के गर्दैनले फ्लो गर्दैन। तर हाम्रो भ्याक्टर्स भनेपछि त यसले के गर्छ, हाम्रो अबे द ल अफ भ्याक्टर एडिसन, यसले के गर्छ, हाम्रो भ्याक्टर एडिसन ललाई फ्लो गर्छ। ओके, ल अब त्यसै अन्तर्गत एउटा हाम्रो आउँछ ट्रायङ्गल ल अफ भ्याक्टर एडिसन, अर्को आउँछ हाम्रो प्यारालोग्राम ल अफ भ्याक्टर एडिसन। त्यही दुईवटा रिलेटेड क्वेसनहरू आइराखेको हुन्छ र सिम्पल कुराहरू छ। अब ट्रायङ्गल ल अफ भ्याक्टर एडिसनले के भन्छ, यदि दुईवटा भ्याक्टर्स रिप्रेजेन्ट बाई द टू साइड्स अफ अ ट्रायङ्गल टेकन इन अर्डर, देन द थर्ड साइड अफ द, द्याट इज, अब हेर योले के भन्यो कि दुईवटा हाम्रो भ्याक्टर्स द्याट इज रिप्रेजेन्ट बाई द टू साइड्स अफ अ ट्रायङ्गल, हाम्रो ट्रायङ्गलको दुईवटा साइडले दुईवटा भ्याक्टर रिप्रेजेन्ट गर्यो। ठिक छ, यो जस्तो यसलाई मैले के भनिदिन्छु, यसलाई म पी भ्याक्टर मान्छु र यो हाम्रो क्यू भ्याक्टर हुन्छ। त्यसपछि देन द थर्ड साइड अफ अ ट्रायङ्गल रिप्रेजेन्ट्स द रिजल्टेन्ट भ्याक्टर, द्याट इज यो जुन थर्ड साइड ट्रायङ्गल बनाउनको लागि चाहिन्छ त्यसले के गर्छ, हाम्रो रिजल्टेन्ट भ्याक्टर रिप्रेजेन्ट गर्छ इन म्याग्निट्युड एन्ड डाइरेक्सन टेकन इन अपोजिट अर्डर, र यसको हाम्रो अपोजिट डाइरेक्सन मात्रै हुन्छ। ल अब नेक्स्टमा सेम प्यारालोग्राम ल अफ भ्याक्टर एडिसन पनि सेम हो, हाम्रो यही अनुसार हुन्छ, तर अलिकति अब यसमा प्यारालोग्राम बनाएर गर्ने हो। अब हेर, इट स्टेट्स दैट इफ द टू साइड्स अफ अ प्यारालोग्राम रिप्रेजेन्ट्स द टू गिवन भ्याक्टर्स। अब हेर, प्यारालोग्रामको यदि दुईवटा साइड द्याट इज दिस साइड एन्ड दिस साइड रिप्रेजेन्ट्स द टू साइड्स, that is this is side is p vector, this is q vector and direction, then the diagonal drawn from the common initial point। अब योबाट जुन हाम्रो एउटा डायगोनल, अर्कोबाट यसको साइड हुन्छ त, अनि यतातिर एउटा अर्को यसको साइड बन्न सकिन्छ। अब यसको पोइन्टदेखि एउटा जुन डायगोनल ड्र गर्छ त्यो हाम्रो के हुन्छ, रिजल्टेन्ट हुन्छ। र योले के गर्यो, हाम्रो एउटा प्यारालोग्राम फर्म गरिरहेको छ, र यो रिजल्टेन्टको, अब हेर, र यो आर भ्याक्टर भनेको कुन, हाम्रो रिजल्टेन्ट भ्याक्टर हो इन डायगोनल डिरेक्सन। र अब यसको यदि म्याग्निट्युड निकाल्नु पर्यो भने, यदि हाम्रो रिजल्टेन्टको म्याग्निट्युड निकाल्नु पर्यो भने के हुन्छ, आर इज इक्वल्स टु अन्डर रुट पी स्क्वायर प्लस क्यू स्क्वायर प्लस 2pq cos थीटा, अन्डर रुटमा यो सबै। त सिम्पल फर्मुला तिमीहरूले पढेको, त फर्मुला याद गर्न पनि सजिलो भइहाल्यो।
द्याट इज यो फर्मुला के को भयो हाम्रो, जस्तो यो ए प्लस बीको होल स्क्वायरको फर्मुला पर्थ्यो नि त्यस्तै हो नि त। तर यहाँनिर हाम्रो एउटा के छ कस थीटा थपिएको छ र अन्डर रुट थपिएको छ, त्यति हो। सिम्पली फर्मुला याद गर्न पनि तिमीहरूलाई मेमोराइज गर्न इजी हुन्छ यहाँबाट। ओके ल, अब र हाम्रो त्यो दुईटा बिचमा एउटा एङ्गल सर्टेन त बनेको हुन्छ र त्यो एङ्गल हाम्रो डाइरेक्सन अफ जुन आर, हाम्रो आरको डाइरेक्सन चाहिँ कतातिर, त्यसको लागि यो फर्मुला हुन्छ ट्यान अल्फा इजिकल्स टु के हुन्छ हाम्रो, ट्यान अल्फा इजिकल्स टु क्यु भ्याक्टर साइन थीटा बाई पी प्लस क्यु कस थीटा। र यो कस थीटा र यो थीटा, यो अल्फा त हाम्रो के भइहाल्यो आरको लागि डाइरेक्सन भइहाल्यो। र यो थीटा के को, यो थीटा भन्ने चाहिँ पी र क्यु बिचको जुन हाम्रो एङ्गल बनेको हुन्छ नि त्यही भन्ने चाहिँ हाम्रो के हो, यो थीटाको भ्यालु हुन्छ। ल, अब यसमा सर्टेन कन्डिसनहरू, यदि हाम्रो दुईटा भ्याक्टरहरूले अब कसरी बसिरहेको छन् दुईटा भ्याक्टरहरू, यदि हाम्रो पी र क्यु इन द सेम डिरेक्सन द्याट इज थीटाको भ्यालु हाम्रो कति भयो, 0 भयो। त्यति बेला थीटाको भ्यालु 0 राख्दाखेरि यो हाम्रो जुन हाम्रो आर म्याग्निट्युडको फर्मुला थियो त्यसमा यो थीटाको भ्यालु यहाँनिर 0 राख्दाखेरि हाम्रो यो क्यालकुलेट गर्दाखेरि हाम्रो के आउँछ, आर इजिकल्स टु अन्डर रुट पी प्लस क्यूको होल स्क्वायर द्याट इज, अब यो भनेपछि के भइहाल्छ हाम्रो पी प्लस क्यू। सिम्पली यो कन्डिसन कति होला, द्याट यो भनेको अब के हुन्छ हाम्रो कन्डिसन कति होला, जति बेला थीटाको भ्यालु 0 हुन्छ द्याट इज पी र क्यू हाम्रो इन सेम डिरेक्सन, पी र क्यू इन सेम डिरेक्सन। सेम डिरेक्सन हुँदाखेरि हाम्रो के हुन्छ, आरको भ्यालु कति हुन जान्छ, आर इजिकल्स टु पी प्लस क्यू द्याट इज हाम्रो म्याक्सिमम भ्यालु अफ म्याग्निट्युड। एनदर इफ दे आर अपोजिट टु इच अदर द्याट इज थीटा इजिकल्स टु 180 डिग्री। अब यहाँनिर 180 राखिदिने, 180 राख्दाखेरि अब क्यालकुलेट गर्दाखेरि आरको भ्यालु हाम्रो आउँछ पी माइनस क्यू। र यो भनेपछि हाम्रो के हुन्छ, मिनिमम भ्यालु हुन्छ, मिनिमम भ्यालु हुन्छ। यहाँ म्याक्सिमम आयो, यहाँनिर मिनिमम आयो। नेक्स्टमा यदि हाम्रो थीटाको भ्यालु 90 डिग्री भयो भने, यदि थीटाको भ्यालु 90 डिग्री भयो भने द्याट इज हाम्रो आर इजिकल्स टु के थियो, अन्डर रुट पी स्क्वायर प्लस क्यू स्क्वायर प्लस 2pq अनि त्यसपछि कस, अब यहाँ थीटा थियो कस थीटाको ठाउँमा 90 राख्ने र कस 90 को भ्यालु त थाहा छ द्याट इज 0। अब यहाँबाट हाम्रो यो क्यालकुलेट गर्दाखेरि आर इजिकल्स टु के हुन्छ, अन्डर रुट पी स्क्वायर प्लस क्यू स्क्वायर। ओके, यसमा मेनली चाहिँ क्वेसनहरू सोध्ने पनि यतिबाट हुन्छ। सिम्पली हाम्रो अब हेर दुईटा फर्मुला भयो, एउटा के फर्मुला भयो हाम्रो म्याग्निट्युड अफ आर, द्याट म्याग्निट्युड अफ आर के हुन्छ, आर इजिकल्स टु अन्डर रुट पी स्क्वायर प्लस क्यू स्क्वायर प्लस 2pq एन्ड देन कस थीटा। सिम्पली कस थीटा याद राख्नु। र अर्को यदि हाम्रो यसको डाइरेक्सन निकाल्नु द्याट इज अल्फा, अल्फा यो के भयो हाम्रो म्याग्निट्युड भयो, यो हाम्रो के हो म्याग्निट्युड भयो। नेक्स्टमा यो के हो हाम्रो डाइरेक्सन, डाइरेक्सन अफ आर, डाइरेक्सन अफ आर, आरको डाइरेक्सन निकाल्दाखेरि ट्यान अल्फा इजिकल्स टु के थियो हाम्रो फर्मुला, क्यू साइन थीटा बाई पी प्लस क्यू के थियो यहाँनिर कस थीटा। ओके ल, अब क्वेसन सोध्ने पनि यसैबाट सोधिन्छ, एक मार्क्सको क्वेसन सोधिन्छ यसबाट पनि। ल, अब यसबाट हाम्रो क्वेसन सोधिने, अब क्वेसन सोधिने यसबाट सिम्पली क्वेसनहरू हुन्छ। अब सिम्पल क्वेसनहरू जस्तो के भनिदिन्छ, क्वेसन नम्बर 1 हेर, क्वेसन नम्बर 1 मा के भनिदिन्छ, इफ थीटा इज द एङ्गल, इफ थीटा इज द एङ्गल बिट्विन, इफ थीटा इज द एङ्गल बिट्विन पी एन्ड क्यू भ्याक्टर्स, यदि थीटा हाम्रो पी र क्यू भ्याक्टर्स बिचको एङ्गल हो देन रिजल्टेन्ट आर इज गिभन बाई, देन रिजल्टेन्ट आर इज गिभन बाई, त्यसपछि हाम्रो रिजल्टेन्टको अब सिम्पली यहाँनिर अब यहाँनिर त हाम्रो के भ्यालुहरू दिइराखेको छैन नि त, जस्ट भनेको पी र क्यू भ्याक्टर भनिदियो। त्यति बेला अब हेर अप्सन एमा दिन्छ हाम्रो आर इजिकल्स टु अन्डर रुट पी स्क्वायर माइनस क्यू स्क्वायर प्लस 2pq कस थीटा, यो एउटा फर्मुला दिन्छ। अर्को हाम्रो बीमा दियो आर स्क्वायर इजिकल्स टु पी स्क्वायर प्लस क्यू स्क्वायर प्लस 2pq कस थीटा, कस थीटा। अर्को सी अप्सनमा दियो हाम्रो आर इजिकल्स टु अन्डर रुट पी स्क्वायर प्लस क्यू स्क्वायर प्लस 2pq एन्ड देन साइन थीटा दिदियो यहाँनिर, साइन थीटा। एन्ड डी नम्बर अप्सनमा दियो हाम्रो, डी नम्बर अप्सनमा
यसमा दिँदै सिम्पली आर इज इक्वल्स टु अन्डर रुट पी स्क्वायर प्लस क्यू स्क्वायर फर्मुला दिदियो प्लस एउटा अर्को पिक्यू कस थीटा थपिदियो। अब हेर हाम्रो फर्मुला त पढाएको थियौँ के थियो फर्मुला हाम्रो आर इज इक्वल्स टु के थियो अन्डर रुट पी स्क्वायर प्लस क्यू स्क्वायर प्लस टू पिक्यू कस थीटा थियो। तर अब हेर यहाँनिर अप्सन हेर्दाखेरि यहाँनिर अप्सन हेर्दाखेरि फर्स्ट अप्सन हेर आर इज इक्वल्स टु अन्डर रुट पी स्क्वायर माइनस क्यू स्क्वायर भन्दै दियो यो अप्सन हाम्रो होइन। नेक्स्टमा जाऊँ अब द्याट इज आर स्क्वायर इज इक्वल्स टु पी स्क्वायर प्लस क्यू स्क्वायर प्लस टू पी क्यू कस थीटा। अब हेर यहाँनिर त हाम्रो अन्डर रुट छ र तर यहाँनिर हेर आर मात्र छ अनि यहाँनिर आर स्क्वायर गर्दा द्याट इज दुईटैतिर हाम्रो यदि स्क्वायरिङ गऱ्यो भने यो रुट हट्छ नि त अनि यतातिर स्क्वायर थपिन्छ। यो गर्दाखेरि हाम्रो यही अप्सन बी अप्सन यो त राइट एन्सर। अरू अप्सनमै जानु परेन। अरू अप्सनमा जाँदाखेरि यहाँनिर कन्फ्युजिङ बनाइदिएको के बनाएको छ पी स्क्वायर प्लस क्यू स्क्वायर प्लस टू पी क्यू साइन थीटा भनिदिएको छ। अब साइन थीटा यति मात्रै हेर्दै विधिमा तिमीले यो पनि लाउन सक्थ्यौ तर यो चाहिँ होइन। हाम्रो यहाँनिर एङ्गलमा चाहिँ के हुन्छ कस थीटा चाहिँ हुन्छ। अर्को अप्सन नेक्स्ट अप्सनमा चाहिँ यहाँनिर टू नै छैन टू हुन्थ्यो भने त यहाँनिर यो पनि अप्सन ठिक हुन्थ्यो यदि डी अप्सन पनि होइन। कन्फ्युजन गर्नको लागि यस्तो हुन्छ ठिक छ। अलि ध्यान दिएर हेर्ने अनि त्यसपछि सोल्भ गर्ने सर्ट। अब अर्को नेक्स्ट क्वेसन एउटा अझ गराउँछु क्वेसन सिम्पली त्यस्तै क्वेसनहरू हुन्छ। अब भ्यालुहरू दिन्छ त्यति बेला भ्यालु पुट गर्ने एन्सर निकाल्नेलाई। क्वेसन नम्बर 2 मा के भन्यो अब हेर इफ एङ्गल बिट्विन two equal forces F is 90 degree के भन्छ दुईटा हाम्रो इक्वल फोर्सेस बीचमा को एंगल 90 डिग्री हुन्छ then the magnitude of resultant is अब ऑप्शन ए मा हाम्रो दियो f अंडर रूट 2 ऑप्शन बी मा हाम्रो दियो 2f ऑप्शन सी मा दियो हाम्रो अंडर रूट 2f अंडर रूट 2f अर्को हाम्रो ऑप्शन डी मा के भनिदियो कि यहाँ के भनिदियो बोथ ए एंड सी भनिदियो। अब हेर यसको सोलुसन पहिला हेरौँ। पहिला क्वेसनले के भनेको थियो त्यो एनालाइज गर्ने र सिम्पली फर्मुला लगाइदिने। अब हेर क्वेसनले के भनिदियो द इफ एंगल बिट्विन द टू इक्वल फोर्सेस एफ इज 90 डिग्री भने चाहिँ अब यो 90 डिग्री जुन दिइरहेको छ यो थीटा हो कि हाम्रो अल्फा। अब हेर अल्फा भने चाहिँ हाम्रो आर को लागि डाइरेक्सन थियो र यो यहाँनिर 90 डिग्री के भनेको छ हाम्रो दुईटा इक्वल फोर्सेस द्याट इज हाम्रो दुईटा भेक्टर बीचको एंगल दिइरहेको छ द्याट इज यो भनेको हाम्रो कति हो थीटा इज इक्वल्स टू 90 डिग्री भयो। त्यसपछि अब इक्वल फोर्सेस भनिरहेको छ द्याट इज हाम्रो यहाँनिर f1 बराबर f2 बराबर f दिइरहेको छ। देन द मैग्निट्यूड अफ रिजल्टेंट अब रिजल्टेंट को मैग्निट्यूड निकाल्दैन सिम्पली r इज इक्वल्स टू अब यो कंडीशन त पढाएको हाम्रो 90 डिग्री हुँदाखेरि हाम्रो r को भ्यालु के थियो r इज इक्वल्स टू अंडर रूट हाम्रो p स्क्वायर प्लस q स्क्वायर थियो भने सिम्पली यही फर्मुला लाउने p स्क्वायर प्लस q स्क्वायर र p भने चाहिँ हाम्रो यहाँनिर f छ र q भने पनि हाम्रो f छ दैट इज f स्क्वायर प्लस f स्क्वायर। अब यो भनेपछि अंडर रूट के हुन्छ हाम्रो 2f स्क्वायर र योबाट हाम्रो एउटा f बाहिर आउँछ र अंडर रूट 2। अब यो अप्सन हेरौँ कहाँनिर छ यो f अंडर रूट 2 यो पनि सही हो तर अर्को हेर यो भनेको 2f यो हाम्रो गलत। नेक्स्टमा अब हेर हात तारेर यहाँनिर यही ठिक लगाएर तिमी छोडिदिन्थ्यौ। नेक्स्टमा अर्को फेरि के दिइरहेको छ हाम्रो रूट 2f पनि दिइरहेको छ यो र यो हाम्रो सेम होइन सेम हो भनेपछि अनि नेक्स्ट डी अप्सन भएर त बोथ ए एन्ड सी भनिरहेको छ द्याट इज यो अप्सन र यो अप्सन हाम्रो ठिक छ भनेपछि योबाट पनि अब दुईटै एन्सर कुन ठिक दिइरहेको छ यो दिइरहेको छ भने द्याट इज एन्सर डी इज द राइट एन्सर। ओके ल आजलाई यति गरौँ हामी। ओके